तिमी जुन रहरले ममा फुल्लायो सबै सुख हराए सधैँ चोट पायो कमली पछौरीले सानो मुहार छोपेको प्रेमिका त अहिले त्यस्तो छैन यसलाई पनि छैन अहिलेसम्म त्यस्तो मेरो लभै परेको छैन त्यस्तो खतरा ताले होइन फुल बनी फुलिदिन्छु तिमी बास्ना बनी बस्नु है पिउँदिन भन्दा भन्दै पिलायो साथीले त्यस्तो लभै परेको छैन अब जस्तो भन्छ नि त मान्छेहरू त्यस्तो डिप लभ छैन अब मेरो भाग्यमा छ कि छैन त्यो पनि थाहा छैन दैव बैसा बनायो कसले पैसा देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो जिन्दगीको हरेक मोडमा सँगै सहयात्रा गर्ने एउटा मात्रै साथी हुन्छ त्यो हो सङ्गीत। नमस्कार, द म्युजिक सोमा तपाईँलाई स्वागत छ। गाउँदेखि सहरसम्मको जुनसुकै आवाजले अब एउटा मूर्त रूप पाउने बेला भएको छ। द म्युजिक सोमा हामी गाउँदेखि सहरसम्मका आवाजहरूलाई उठाउने प्रयास गर्छौँ। नेपालको जुनसुकै ठाउँबाट पनि ती आवाजले नेपाली साङ्गीतिक क्षेत्रमा कुनै न कुनै समयमा आउने समयमा एउटा योगदान पक्कै पनि पुर्याउनेछ। विश्वको जुनसुकै कुनाबाट पनि तपाईँले हामीलाई ह्याप्पी टाइम्स टिभी मार्फत हेरिरहनु भएको छ। द म्युजिक सोमा आज हामीले एउटा यस्तो आवाजलाई पस्काउँदैछौँ। 25 वर्षे भर्खरको तन्नेरी एउटा युवा सर्लाहीबाट यात्रा अगाडि बढाउँदै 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 नेपालको विभिन्न आइडलहरूमा पुगेको त्यो आवाज थियो। तर समय सापेक्ष बदलिँदै गर्दा आवाजले कहीँ ठाउँ पायो कहीँ पाएन। नेपाल आइडल, द भोइस र नेपाल स्टारसम्म पुग्दै गरेको त्यो आवाजले अहिले नेपाल स्टारको 48 राउन्डसम्म सिलेक्सन राउन्डसम्म पुग्न सफल भएको छ। अनि अझै खुसीको कुरा देवचुली नगरपालिकामा नै त्यो आवाज हामीले भेटेका छौँ। घर सर्लाही स्थायी रूपमा अस्थायी रूपमा अहिले देवचुली नगरपालिकाको दलदली बजारमा बस्नुहुन्छ। निदान आई केयर एन्ड डेन्टल प्रणालीमा चाहिँ उहाँ काम गर्नुहुन्छ। उहाँ आँखा सम्बन्धीको डाक्टर पनि हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। यसो लाग्छ मेडिकल लाइनमा उहाँ प्रवेश गर्दै गर्दा म्युजिक कहाँबाट आयो उहाँको दिमागमा, उहाँको यात्रामा भन्ने पनि लाग्न सक्छ। उहाँको बुबाले सिकाउनु भएको त्यो यात्रालाई टपक्क टिपेर एउटा छोरो लक्ष्मण महतोको यात्रा सुरु भयो। त्यो यात्राले अहिले नेपाल स्टारमा ठाउँ पाएको छ। आज हामी त्यो आवाजसँग कुराकानी गर्न चाहन्छौँ। द म्युजिक सोमा स्वागत गर्न चाहन्छु। लक्ष्मणजी नमस्कार। नमस्ते। आराम हुनुहुन्छ? एकदम सन्चै। तपाईँ? ठिक छ, हामी पनि ठिक छौँ। पहिला गीतबाट सुरु गरौँ न, एउटा तपाईँको आवाज सुनौँ, त्यसपछि फर्दर कुराहरू गरौँ। हस्, हुन्छ। हे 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 हो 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 मखमली पछौरीले सानो मुहार छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। थ्याङ्क यू। ओके, आवाज साँच्चै यो आवाज बन्नलाई के गर्नु पर्दो रहेछ? आवाज बन्नलाई अब हाम्रो प्रकृतिले पनि दिनु पर्यो। जस्तै हामी जन्म लियो, जन्मजात पनि हुन्छ मान्छेको, गड गिफ्टेड, प्लस आफ्नो मेहनत पनि हो, निखार्दै जानुपर्छ, रियाज गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। त्यो सबै कुराले गर्दाखेरि आवाज दिन्छ। बच्चादेखि नै याद गर्ने हो भने बुबाहरूले भजन कीर्तन गाउँदै गर्दाखेरिमा पक्कै पनि त्यहाँबाट सिकाइ थालनी भयो होला, होइन? हजुर, याद छ त्यो बच्चामा हुँदाखेरिमा कुन चाहिँ भजनहरू बुबाहरू गाउनुहुन्थ्यो? अब गाउँमा हामीहरू हुँदाखेरि बच्चामा ट्युसन पढ्न जाने होइन,
त्यहाँनिर भगवान्को गीतहरू भजन कीर्तन गराउने एउटा टोली थियो हाम्रो गाउँमा। हाम्रो अङ्कलले हुनुहुन्थ्यो एकजना, उहाँले मादल राख्ने होइन, त्यसपछि हार्मोनियमहरू राख्नु भएको थियो। पढ्न जाँदाखेरि सधैँ त्यो शुक्रबार भजन कीर्तन गराउने, प्लस मेरो बुवा आफै पनि घरमा पनि गीत गाइराख्ने। त्यसपछि गाउँघरमा बिहे हुँदाखेरि गीतहरू सुनिन्छ नि, त्यसपछि इन्ट्रेस्टेड भयो त्यसरी। तपाईँले आफ्नो आवाजमा आफैलाई मन परेको त्यो सबैभन्दा पहिला गीत गाएको कुनै एउटा याद छ तपाईँलाई? म स्कुलमा पनि गाउँथेँ, एउटा गीत छ, हिन्दी गीत थियो। अब त्यति बेला मलाई गाउन लाउँदाखेरि म आफै नाच्ने पनि र गाउने पनि। एक क्लासमै हुँदाखेरि मैले त्यस्तो अब इन्ट्रेस्टेड होला गडले कति क्लासमा हुन्थ्यो? म एक क्लासमा हुँदाखेरि। त्यो गीत सुनाउँ न एकचोटि। जब नौकरी मिलेगी तो क्या होगा, जब नौकरी मिलेगी तो क्या होगा, जिस्म पे सूट होगा, पाँव में बूट होगा, हाथों में गोरी का हाथ होगा। एउटा गीत थियो, फिल्म मैले हेर्थेँ। गोरीको हात चाहिँ जिन्दगीमा कहिले आइपुग्छ? अहिलेसम्म छैन, आउँछ। मान्छे ह्यान्डसम पनि हुनुहुन्छ, भर्खर 25 वर्षमा लाग्नु भएको छ है। म्युजिक अब तपाईँको इन्ट्रेस्टेड विषय बनेको हो तपाईँको जिन्दगीको? हजुर, तपाईँ त डक्टरी पेसातिर लागेको मान्छे हो नि त? हजुर, डक्टरीमा पनि लागेको छु। त्यो पनि एक किसिमको सेवा हो। मलाई त दुइटैतिर सेवा नै गरे जस्तो लाग्छ। अब गीत गाएर पनि मान्छेलाई आनन्द तुल्याउनु त्यो पनि सेवा नै हो। अब आँखामा मान्छेलाई पीडा भएको हुन्छ, आँखाको उपचार गर्नु त्यो पनि सेवा नै हो। त्यही भएर मेरो विचारमा एउटा के मेरो कन्सेप्ट छ भन्दाखेरि, जब म सङ्गीत गाएर कसैलाई आनन्द दिन्छु भने त्यसमा केही रिस्क छैन। उपचार गर्दा मिस्टेक पनि हुनसक्छ, त्यसले चाहिँ आँखा धेरै ठुलो त्यो भयो। तर सङ्गीत गाउँदा मैले सेवा गर्दा केही भयो भने त त्यसमा चाहिँ बिग्रे पनि त असर त नपर्ला जस्तो मेरो थिङ्किङ छ। आँखाको उपचार गरिरहँदाखेरिमा गीत गाउँदै बिरामीसँग कुराहरू हुन्छ कि हुँदैन? त्यस्तो हुन्छ कहिलेकाहीँ? कोही इन्सिडेन्ट घटेको छ? त्यस्तो त भएको छैन। तर म पढ्दै गर्दाखेरि भैरवा एलिआईमा लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान छ, त्यहाँ म 3 वर्ष पढेँ। त्यहाँ पढ्दाखेरि सँगै धेरै साथीहरू थियो, उहाँ डक्टरहरू पनि हुनुहुन्थ्यो। उहाँहरूलाई गीत सुनाउँदै स्टडी चाहिँ गरिएको अनुभव छ। तर अहिलेसम्म बिरामीलाई जाँच्दै गीत सुनाउँदै गरिएको छैन, गर्छु, केही छैन, त्यो पनि हुन्छ। ओके, 2052 सालमा एसएलसी दिनुभयो तपाईँले? होइन, 2068 मा एसएलसी। मेरो जन्म चाहिँ 2052 साल। 2052 सालमा जन्मिनुभयो, 68 चाहिँ एसएलसी दिनुभयो, +2 पनि सरलाईमै पढ्नुभयो। त्यसपछि चाहिँ जीवनको यात्रा कतापट्टि मोडियो? साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि घरबाट निस्कनु भयो कि सँगसँगै डक्टरी पेसालाई पनि अँगाल्दै म सङ्गीतलाई चाहिँ सेकेन्ड फेजमा राखेर अगाडि बढ्छु भनेर कसरी निस्किनु भयो घरबाट? मतलब मेरो इन्ट्रेस्ट चाहिँ बच्चैदेखि थियो होइन। 1 क्लास 2 क्लास त्यस्तै गीत गाउने इन्ट्रेस्टेड थियो। तर म 8 कक्षामा पढ्दाखेरि अब यसो सङ्गीत पनि सिक्नुपर्छ क्या हो जस्तो लाग्थ्यो, दिमागमा थियो। मैले वरिपरि सबैतिर खोजेँ, त्यसो ठाउँ पनि पाएन। त्यति बेला विकसित पनि थिएन सङ्गीतिक कुराहरू होइन। हाम्रो त्यो लोकल एरिया हो, त्यहाँ अहिले भर्खर नगरपालिका भएको। पहिला चाहिँ त्यो पछाडि नै परेको थियो ठाउँ। सङ्गीतको त कुरै छोडिदिउँ, त्यहाँ सङ्गीत सिकाउने ठाउँ केही पनि थिएन। 8 क्लासमा जाँदाखेरि सङ्गीत सिक्नुपर्छ भन्ने आयो चारैतिरबाट, दिमागमा पनि आयो। तर मैले खोजेँ, कतै पाएन। त्यसै सेल्फ रियाज प्र्याक्टिस गर्दै गीत सुन्दै प्र्याक्टिस गर्दै त्यसलाई गर्दै 10 क्लाससम्म एसएलसी त्यहीँबाट दियो। त्यसपछि बाहिर जाने प्लान भयो। आर्थिक अवस्था कमजोरीको कारणले गर्दा पनि आर्थिक त्यो नपुगेर अब त्यही मलाई +2 पढ्नु पर्यो। मैले हायर एजुकेसन काठमाडौँमा पढ्ने अथवा अलि राम्रो ठाउँमा पढ्ने मेरो प्लान थियो, तर सकिएन। त्यही मैले +2 गरेँ। अनि +2 गरिसकेपछि त्यसपछि म चाहिँ काठमाडौँ आएँ। यसो स्कलरसिपमा नाम निकालेर केही पढौँला, मेडिकल सम्बन्धी बनियो। फेरि म्युजिक पनि दिमागमा छ। अनि त्यहाँ पढ्दाखेरि त्यहाँ म इन्ट्रान्सको तयारी पनि गर्थेँ मेडिकलको लागि, प्लस म्युजिक पनि सिक्थेँ। त्यो गर्दा त्यहाँ 3 महिना जति म्युजिक सिकेर अनि त्यसपछि मेडिकलको पनि तयारी गरेँ। त्यतातिर चाहिँ नाम चाहिँ निस्केन। फेरि घर आइयो। घर आइसकेपछि फेरि 1 वर्ष जति लस भयो। अनि 1 वर्ष बसेर अनि फेरि केही न केही त गर्नुपर्छ भनेर फेरि मैले चितवनमा आएर आँखा सम्बन्धीको इन्ट्रान्स दिएँ। त्यसमा मेरो स्कलरसिपमा नाम निस्क्यो। त्यसपछि मलाई चितवनबाट भैरवा पढ्नलाई भैरवा जानुभयो। त्यसपछि अहिले चाहिँ कार्यक्षेत्रको रूपमा निदान आई केयरमा हुनुहुन्छ। हजुर, त्यहाँ म भैरवा पुग्दाखेरि त्यहाँ चाहिँ मैले सङ्गीत सिक्न पाएँ। 1 वर्ष जति मैले सङ्गीत सिकेँ त्यहाँ, 1.5 वर्ष जति। त्यहाँ एउटा राम्रो गुरु मैले भेटाएँ। मेरो गुरुको नाम किशोर विक हुनुहुन्छ। उहाँ मलाई सिकाउनु भयो। जति सिकेँ मैले अहिलेसम्म राम्रोसँग त्यही सिकेँ। र त्योभन्दा अगाडि चाहिँ मैले काठमाडौँमा सिकेँ थिएँ। भनेपछि अहिले तपाईँ देवचुली नगरपालिकामा हुनुहुन्छ। काम
काम गर्नुहुन्छ, निदान आई केयरमा बसेर तपाईँ काम गर्नुहुन्छ, आँखाको नेत्र सहायकको रूपमा काम गर्नुहुन्छ। यहाँ चाहिँ के पाउनुभयो? साङ्गीतिक माहौल कस्तो रहेछ यो देवचुली नगरपालिकाभित्र देख्नुहुन्छ? माहौल त सबैतिर छ होइन, तर त्यस्तो चाहिँ विकसित चाहिँ छैन। त्यस्तो जस्तै काठमाडौँमा त्यहाँ त धेरै राम्रो छ नि त, चितवनमा पनि त्यति राम्रो छैन काठमाडौँभन्दा। र यहाँ चाहिँ त्यो ल्याएकै छ भनौँ, इन्ट्रेस्टेड मान्छेहरू धेरै छन्, तर त्यस्तो ठाउँ चाहिँ नेपाल स्टारमा लक्ष्मण महतो अब एउटा हामीलाई त चाहनै छ तपाईँ नेपाल स्टारको चाहिँ नम्बर 1मै आउनुहुन्छ भन्ने हामीलाई चाहना छ। बाइ द वे काम गर्दै जाँदा तपाईँसँग चाहिँ बिचमा जहाँ जस्तो अवस्थामा पुगे पनि भोलि तपाईँ फर्केर आउँदै गर्दा देवचुली नगरपालिका त्यसको माहौल त फेरि तात्छ नि त, तात्छ होइन? बाटोमा हिँड्दै गर्दा डाक्टर साहब आउनुभयो एउटा सेल्फी हान्नु भन्नुहुन्छ नि त, हुनसक्छ समयले गराउन सक्छ। भगवान्ले चाहियो भने सबैजनाले चाहनुभयो भने हुन्छ। पारिवारिक पृष्ठभूमिलाई हेर्ने हो भने अलिकति दुःख गरेरै आउनुभएको, समग्र हेर्ने हो भने सरलाई दिमागमा राख्ने बित्तिकै त्यो सेक्टरको तराईवासीका मुलुकहरूमा तराई बासिन्दाहरूलाई हेर्ने हो भने अलिकति पिछडिएको वर्गको रूपमा त्यतातिर बस्तीहरू पनि घना बस्तीहरू पनि हामीले भेट्छौँ। त्यो बिचमा त्यो एउटा गाउँबाट निस्किएको मूर्तियाबाट चाहिँ तपाईँ आउनुभयो, त्यो ठाउँबाट यहाँसम्म आउँदै गर्दाखेरिमा एकदमै दुःख लाग्ने क्षणहरू कति थिए लाइफमा त्यो समयमा? के भन्नु, कति कष्ट हुन्थ्यो? कष्ट त कष्टै हुन्थ्यो, यातायातको बाटो त्यो कुराहरू पनि थियो होइन। झोला बोकेर पढ्दै जाँदा पढेर फर्किँदै गर्दा भोकै फर्केर घरमा आउने अवस्था पनि त हुन्थ्यो। म सरकारी स्कुलमा पढेको बच्चैदेखि, त्यहाँ टाढा थियो मेरो स्कुल, अथवा त्यहाँ मुर्तियाबाट बडथवा जानुपर्ने, हिँडेर गइन्थ्यो बच्चा हुँदाखेरि, त्यहाँबाट त्यति लामो बाटो हिँडेर जाने आउने, भोकै आयो, प्लस गरिबी थियो। तपाईँलाई एउटा थाहा छ जुन काँडामा जुन बुटमा धेरै काँडा हुन्छ नि त्यहाँ सुगन्धित फुल पनि फुल्छ क्या, त्यो फुलको बास्ना छुट्टै हुन्छ। तपाईँ पनि त्यही काँडाहरूको बिचबाट बाहिर निस्किन खोज्नुभएको एउटा कोपिला हो, आवाजको कोपिला हो। तपाईँ एउटा आवाज सुनौ न। अब म आफ्नो भाषाको पनि एउटा गीत सुनाइदिनु? मजाले हुन्छ, सुनौ। एउटा म आफ्नै भाषाको, कुन चाहिँ भाषा? मैथिली भाषा। हजुर, मैथिली मेरो भाषा हो, उतातिर मैथिली बोलिन्छ। कनी हँसियो न सजनी गुलाब कहैये, कनी हँसियो न सजनी गुलाब कहैये, फूल झर झर हो, फूल झर झर यहाँ सा हर सिंगार कहैये, कनी हँसियो न सजनी गुलाब कहैये, कनी हँसियो न सजनी गुलाब कहैये। ए ना करबै त प्रेम को ना करबै, हमहू आहा बिना जिंदगी को ना कटबै, हमहू आहा बिना जिंदगी को ना कटबै। ए ना बजियो न सजनी करेज फटैया, ए ना बजियो न सजनी करेज फटैया, कनी हँसियो न सजनी गुलाब कहैये। यसले नेपालीमा ठ्याक्कै के भन्न खोजेको छ? अब आफ्नो प्रेमिकालाई गुलाब फुलसँग दाँजेको। हजुर, गुलाब जसरी हाँस्छ त्यस्तै हाँस्नलाई भनिरहेछ आफ्नो, होइन गुलाबले हजुरलाई भनिरहेछ हाँस्नलाई, हाँस्नुहोस् भनेर आफ्नो प्रेमिकालाई भनेको छ। तपाईँले प्रेमिकालाई चाहिँ अहिलेसम्म के भन्नुभएको छ? प्रेमिका त अहिले त्यस्तो छैन, पहिला थियो। पहिला पनि के भनौँ, पहिला पनि छैन अहिलेसम्म, त्यस्तो मेरो लभै परेको छैन, त्यस्तो खतरा ताल्यो होइन, त्यस्तो लभै परेको छैन। अहिले हेर्दै हुनुहुन्छ विश्वभरको जुनसुकै कुनाबाट पनि हामीलाई हेरिरहनु भएको छ, तपाईँको आवाज पनि मन पराउनु भएको छ, कसरी प्रपोज गर्नु भने के गर्ने? त्यो तपाईँ मेरो लक्ष्मणजी खाली हुन्छ भने भन्नु पऱ्यो होइन? खाली त के भनौँ, त्यस्तो पर्न त पर्छ, अब सब मान्छे हो, ह्युमन नेचर हो, मान्छेको लाइफ के हुन्छ, सिङ्गल नै हुन्छ। हजुर, अहिलेसम्म सिङ्गलै छु। ओके, नेपाल आइडल सिजन 2 मा पनि जानुभयो है, टप 60 मा पनि पुग्नुभयो, त्यो यात्रा बारेमा अलिकति बताइदिनुहोस् न। फर्स्ट अडिसन कहाँबाट दिनुभएको थियो? सरलाईबाटै? होइन, म भैरवा हुँदै अडिसन दिएको थिएँ। फर्स्ट सिजन 1 मा म सिजन 1 मा पनि गएको थिएँ, सिजन 2 मा पनि गएको थिएँ र सिजन 3 मा पनि गएँ। अब फर्स्ट अडिसनमा सिजन 1 मा जाँदाखेरि मलाई सुरुमै फाल्दै थियो, त्यति बेला फेरि यस्तो आएको थियो अब गीतै गाउन छोडिदिउँ भन्ने जस्तो लाग्यो। पछि गएर होइन, अब लागेको छु भने यसमा लागेको छु भने केही गरेरै देखाउनुपर्छ भनेर म सिजन 1 मा सिजन 2 मा पनि गएँ। सिजन 2 मा म टप 60 सम्म पुगेँ, त्यति सिजन 3 मा पनि, सिजन 3 मा गएँ, त्यसमा पनि
त्यस्तै थिएटर राउन्डसम्म पुगेरै हालियो। तर पनि यात्रा रोकिएको तर पनि छैन। मैले छोडेको छैन। अब हेर मेहनत गरिरहेको छु, अब कहाँसम्म पुगिन्छ त्यो टप 60 मा पुग्दाखेरिको त्यो सिजन 2 को एउटा गीत छ नि, फुलफुली दिन्छु कि के भन्ने गीत गाउनु भएको थियो हो तपाईँले? हजुर थिएटर सानो सानो गाइदिनु न। म फुल बनी फुलिदिन्छु, तिमी बास्ना बनी बस्नु है, हुन्छ म बादल बनी उडिदिन्छु, तिमी वर्षा बनी खस्नु है, हुन्छ मुटुसँग मुटु यो मनसँग त्यो मन आज आधा आधा बाँडो न। नेपाल आइडल पछि द भोइसमा पनि जानुभयो तपाईँ। हजुर भोइसमा पनि गयो। तपाईँले नेपालमा भएको जति पनि सिङ्गिङ रियालिटी सो कुनै पनि छोड्नु भएको छैन। हजुर 3टा मेन रियालिटी सो हो, नेपाल आइडल। भित्रैबाट एउटा सपना बोक्नु भएको छ। हजुर, आज भएन भने 1 मा भएन भने 2 मा, 2 मा भएन भने 3 मा, तर कुनै न कुनै सिजनमा गएर म नेपाल आइडल होस्, नेपाल स्टार किन नहोस्, द भोइस किन नहोस्, र भोलि आउने जुनसुकै रियालिटी सोमा पनि म नम्बर 1 मा आउँछु भन्ने हजुर लागेको छ। त्यही हो। त्यही भएन म भित्र एउटा हुन्छ नि त मान्छे। हजुर सबै यतिकै बोल्दाखेरिमा तपाईँको टोन जुन छ नि ट्याक्कै तराई मुलकै टोनमा आइराखेको छ। गीत सुन्दाखेरिमा फेरि त्यो आउँदैन क्या, प्र्याक्टिस नै होला है। हजुर प्र्याक्टिस नै हो, प्लस म उतै बसेको, अब उता त आइहाल्छ नि, सबै मैथली बोल्ने होइन। अब तर गीत गाउँदा पनि त्यो टोन आउनु पर्ने त्यो त आउँदैन। आउँदैन खै, अब मलाई पनि थाहा छैन यो कुरा। करिब 1.5-2 वर्ष अघिको कुरा, आमाको मृत्यु भयो। एउटा सपना बोकेको केटो दौडिराखेको थियो, काहीँ न काहीँ त एउटा ठुलो घटना त घटेको हो नि। हजुर एउटा सपना आमाले देख्न नसक्ने अवस्था पनि त सिर्जना भयो नि त। तपाईँको जुन सपना थियो पुरा गर्दै गर्दा मेरो बुबा आमाले देख्नुहुन्छ भन्ने लाग्दै गर्दा आमाको याद कतिको आउँछ? आउँछ, आमाको त धेरै याद आउँछ। एउटा हुन्छ अभाव खड्किन्छ कि खड्किन्छ? एकदम एकदम एकदम। अहिलेसम्म पनि अब राति सुत्दाखेरि सपनामा आउने, त्यस्तो सपनामा आए जस्तै भेट गरे जस्तै आमा आउनुहुन्छ, सपनामा भेट हुन्छ, धेरै हुन्छ। आमाले भन्नुहुन्थ्यो तपाईँले गीत गाउँदै गर्दाखेरिमा बाबु एउटा आमाले छोरालाई साथ सहयोग दिँदै गर्दाखेरिमा आमाको चाहना के थियो, बाबुले कहाँसम्म पुग्छ भन्ने? राम्रो गरोस्, अगाडि बढोस्, सबैको त्यही चाहना हुन्छ होइन। आमाको पनि त्यही चाहना थियो, राम्रो गर्छ अगाडि बढ्छ भनेर। तर पनि अब समयले, अब कुनै पनि संसारमा त जन्म र मृत्यु भनेको त प्राकृतिक नियम नै हो होइन, त्यसरी नै त्यो भयो। तर भित्रको जुन इच्छा छ, जुन एउटा सपना छ, त्यो आमाको लागि भए पनि, मृत आत्माको शान्तिको लागि भए पनि, आमाले एउटा भगवान्को घरबाट हेरेको अवस्था पनि रहन सक्छ भोलिको दिनमा होइन। तपाईँ जहाँ पुगे पनि पक्कै पनि आमाको साथ र तपाईँप्रति ठुलो एउटा स्नेह छ भन्ने हामीले बुझ्न सक्छौँ है। आमाको लागि एउटा गीत गाउन सक्नुहुन्छ कुनै, आमालाई सम्झेर एउटा? एउटा गीत छ उदित राईजीको, माया दियो ममता दियो, माया दियो ममता दियो, सहेर दुःख कष्ट संसार देखायो, आमा तिमी देवी हो, आमा तिमी देवी हो। हालका गाना। संसारको सबैभन्दा अमूल्य चिज नै आमाको माया हो, आमाको साथ हो। आमा देवी नै हुन्, भगवान् नै हुन् होइन। भगवान्को घरमा हुनुहुन्छ। हाम्रो पनि एउटा प्रार्थना छ, उहाँप्रति हार्दिक समवेदना पनि छ। धेरै भए पनि तपाईँले चालेका जुनसुकै कदम किन नहोस्, तपाईँ डक्टरी पेसामा किन नहोस् या साङ्गीतिक क्षेत्रमा किन नहोस्, त्यो तपाईँले एक दिन पक्कै पनि पुरा गर्नुहुनेछ। बाबाको लागि पनि एउटा गीत गाइदिनुहोस् जसले एउटा सङ्घर्ष गरेर यो ठाउँसम्म पुर्याइरहनु भएको छ। ठ्याक्कै बाबाको नाममा गीत चाहिँ निस्केको छैन, तर उहाँको नाममा अरू पनि हुन्छ गीत गाइदिनु छैन। एउटा हिन्दी गीत हो, म बुवाको त्योमा गाइदिन्छु। पापा कहते हैं बड़ा नाम करेगा, बेटा हमारा ऐसा काम करेगा, मगर ये तो कोई न जाने कि मेरा मंजिल है कहाँ,
पापा कहते हैं बड़ा नाम करेगा हो। अलिकति गाइदिए। द म्युजिक सोमा हामी ह्याप्पी टाइम्स टिभीबाट तपाईँले विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेरिरहनु भएको छ। गाउँदेखि सहरसम्मका आवाजहरूले स्थान पाउने एउटै सो हो म्युजिक सो। आज हामीसँग नेपालको रियालिटी सोमा, साङ्गीतिक क्षेत्रको रियालिटी सोमा विभिन्न चरणमा आवाजलाई दमदार बनाउन पुगेको त्यो आवाजसँग आज हामीले कुराकानी गरिराखेका छौँ। देवसुली नगरपालिकाभित्र नै त्यो आवाजलाई अहिले भेटाएका छौँ। उहाँ पेसाले आँखा सम्बन्धी काम गर्नुहुन्छ, नेत्र सहायकको रूपमा काम गरिरहनु भएको छ। निदान आई केयर डेन्टल प्रालीमा चाहिँ उहाँ काम गर्नुहुन्छ। काम गर्दै गर्दा पनि आफ्नो म्युजिक जुन चाहिँ प्यासन छ त्यसलाई अगाडि बढाउनको लागि उहाँ दिनरात खटिरहनु भएको छ र विभिन्न रियालिटी सोमा पुग्दै गर्दा अहिले उहाँ नेपाल स्टारमा पुगिसक्नु भएको छ। उहाँको केही पर्फर्मेन्स तपाईँले पक्कै पनि हेर्नुभएको छ। नेपाल स्टारमा जाँदाखेरि फर्स्टमा कुन गीत गाउनुभयो त्यो गाइदिइहाल्नुहोस् त। दर्शकले अहिले चाहिँ ठ्याक्कै तपाईँलाई थाहा पाइहाल्नुहुन्छ। मैले सुरुमै चाहिँ मखमली पछ्यौरीले अहिले भर्खरै गाइदिएँ र दुईवटा गीत मैले गाएको थिएँ। एउटा पिउदिन भन्दा भन्दै गाएको थिएँ, एउटा मखमली पछ्यौरीले। पैसा कसले बनायो भने कुनमा त्यो पनि गाएको छु म भोइस अफ नेपालमा जाँदाखेरि। अहिले नेपाल स्टारको चाहिँ गाइदिनु न तपाईँ। हुन्छ। पिउदिन भन्दा भन्दै पिलायो साथीले, पिउदिन भन्दा भन्दै पिलायो साथीले, पिउदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, के होसमा हुन्थ्यो कोही। बेहोसीमै पनि नजर मिलायो साथीले, बेहोसीमै पनि नजर मिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। कहिलेकाहीँ साथीहरूले भेटेर चाहिँ ल पिउँ भन्छ कि भन्दैन? भन्छन्। कहिलेकाहीँ पिउनुहुन्छ कि हुँदैन? पिन्छ कहिलेकाहीँ त खाइन्छ। आवाज बनाउनको लागि के चाहिँदो रहेछ? आवाज बनाउन सबभन्दा पहिला आफ्नो भित्र जुन लगाव हुन्छ नि, सङ्गीतप्रतिको लगाव, साधना, त्यही हो। भित्र पहिला जुनुन हुनु पर्यो आफ्नो भित्र। चिल्लो पिरो खानुहुन्न भन्ने पनि छ, चिसो पानी खानुहुन्न भन्ने छ होइन, आइसक्रिमहरू यो खानु, ड्रिङ्कहरू केही पनि गर्नु हुँदैन भन्ने जुन चाहिँ सुनिराखेका छौँ हामीले। के भन्नुहुन्छ यसमा चाहिँ? त्यो पनि हो, त्यसले पनि असर गर्छ। अब चिसो कुराहरूले, मेनली चाहिँ चिसो कुराले चाहिँ असर गर्दो रहेछ। जति पनि सफल गायकहरू गायिकाहरू बनेका छन् नि, यो चिल्लो पिरो अनि चिसोसँग चाहिँ डराउनुहुन्छ होइन? चिल्लो पिरो त अलि चिल्लोले पनि हो, तर मेन चाहिँ तपाईँको चिसोले गर्दा घाँटीमा असर गर्छ। चिसो र रियाज गर्दै गयो भने त केही फरक पर्दैन। रियाज तपाईँ रेगुलर गरिरहेको भने चिसोले पनि, चिसोले त गर्न त गर्छ, तर रियाज गर्यो भने त्यसले पनि गीत नदिन्न चिसोलाई। एउटा हामीले सुनेको थियो प्लस 2 पढ्दाखेरिमा एकजनासँग तपाईँको चाहिँ अफेयर चल्दै थियो अनि के एउटा चाहिँ डिस्ट्र्याक्ट भयो, त्यो छुट्यो भन्ने सुनेको थियो हो? होइन, त्यो होइन। मेरो अहिले त्यस्तो लभै परेको छैन। अब जस्तो भन्छ नि त मान्छेहरू, त्यस्तो डिप लभ त्यस्तो अहिलेसम्म भएको छैन। त्यो फिल गर्न पाउनु भएको छैन? अब मेरो भाग्यमा छ कि छैन त्यो पनि थाहा छैन। आउँछ है घुम्दै फिर्दै। हेरौँ अब अहिले पनि लाइफ बाँकी नै छ, अब हेरौँ के हुन्छ। आवाज मन पराउने धेरै हुन्छ होइन, विश्वको धेरै ठाउँबाट पनि अहिले हामीलाई हेरिरहनु भएको छ। त्यसमाथिको एउटा 25 वर्षको केटो, भर्खरको युवा केटो सर्लाहीबाट चाहिँ स्ट्रगल गर्दै गर्दै आज यो ठाउँसम्म आइपुग्नु भएको छ होइन। सपना साँच्चै ठुलै छ, त्यो सपनाले एउटा मूर्त रूप पाउनेछ हामीले पनि विश्वास गर्न सक्छौँ। तपाईँको आवाजमा केही छ,
यत्तिकै नर्मल बोल्दाखेरि र जब तपाईँको गीतहरू सुन्न पाउँछौँ गीत सुन्दाखेरिमा साँच्चै नै हामी मन्त्रमुग्ध नै हुन्छौँ क्या। थ्याङ्क यू। त्यही त एउटा सिङ्गरको लागि त्यही कुरा हो, अब जति दर्शक श्रोताहरूले मन पराइदियो त्यही नै सबभन्दा ठुलो सम्पत्ति नै त्यही हुन्छ। सबभन्दा पहिला मन पराउनु पऱ्यो। घरको कान्छो छोरो, 4 जना दाइहरू, 1 जना दिदीको कान्छो प्यारो भाइ है। हजुर प्यारो नै भनौँ, माया गर्नुहुन्छ सबैजनाले। तपाईँको हरेक कुरामा खुसी हुनुहुन्छ? हजुर एकदम सहयोग गर्नुहुन्छ उहाँहरूले। अहिलेसम्म मेरो लागि अब अहिले पनि केही पऱ्यो भने उहाँहरूले सहयोग गर्नुहुन्छ। मलाई पढाउनेदेखि लिएर बच्चा, म सबभन्दा कान्छो त्यही भएर सबैजनाले माया गर्नुहुन्छ। हरेक कुरामा पनि सपोर्ट गर्ने, एकदम सपोर्ट गर्नुहुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ। तपाईँ जब नेपाल आइडलमा गएपछि गाउँमा जाँदाखेरिको अवस्था कस्तो थियो? पहिला देख्ने लक्ष्मण र त्यसपछि लक्ष्मणलाई चिन्ने त्यो अवस्था कस्तो फरक थियो? फरक त पऱ्यो। म सिङ्गिङ रियालिटी सोहरूमा जाँदाखेरि जस्तै भोइस अफ नेपालमा म गएँ, त्यसपछि मेरो भिडियोहरू सबैतिर गयो। ब्लाइन्ड अडिसनै फालेँ तर पनि मेरो भिडियोहरू फेसबुकमा अरू ठाउँबाट जाँदाखेरि प्रतिक्रिया पनि एकदम राम्रो पाएँ। सबै मान्छेहरूले चिन्न थाले। गाउँमा जाँदाखेरि यो गीत गाउने होइन भोइस अफ नेपालमा भनेर सबै ठाउँमा चिन्न थाले। जहाँ गए सबले चिन्न थाले। जन्मथलोले त हिजो चिन्यो, अब कर्मथलो आज देवचुलीमा छ। अब कर्मथलोले चिन्न बाँकी छ। अलिअलि त चिन्नुहुन्छ तपाईँलाई प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष रूपमा तपाईँको आवाजहरू सुनेर यही रियालिटी सोहरू हेर्ने जति पनि दर्शकहरू हुन्छ उहाँले चिनिरहनु भएको छ। अब अहिले चाहिँ तपाईँ ह्याप्पी टाइम्सको यो हाम्रो अहिले गफगाफ पछि नै सायद तपाईँलाई यहाँ चिन्ने धेरै तपाईँको चाहिँ फ्यान बढ्ने हुनुहुन्छ होइन? भोलिको लागि तपाईँले यो ठाउँलाई पनि त केही गर्नु छ नि त होइन र? हजुर हजुर। जुन ठाउँमा अब म यहाँ आफ्नो कर्म गरिरहेको छु भने मेरो पनि कर्तव्य आउँछ। यहाँको सेवा गरिरहेको छु, यहाँ बसेर यहीँ कमाइ त खाइरहेको छु नि त। मान्छेले सेवा गरेर काम गरेर खाइरहेको छु, मेरो पनि कर्तव्य बन्छ यहाँको मान्छेहरूलाई सही उपचार दिनु होइन। मैले अहिले दलदलैमा बसेर धेरैजनालाई कर्तव्य मेरो आउँछ यहाँ। सबैले राम्रोसँग सेवा गर्नुपर्ने, काम गर्नुपर्ने। देवचुली आफैमा तपाईँको साङ्गीतिक क्षेत्रदेखि लिएर धेरै क्षेत्रहरूमा चाहिँ अगाडि बढेको ठाउँ हो यो। तपाईँलाई हामीले यसरी पनि भन्नुपर्ने हुन्छ। यहाँ अहिले पनि सयौँ युवा युवतीहरू साङ्गीतिक फिल्डमा, डान्सिङ फिल्डमा होइन कुनै न कुनै फिल्डमा अगाडि बढिराखेको हामीले पाउँछौँ क्या। अब यसको एउटा मूर्त रूप दिनको लागि तपाईँमा पनि एउटा जिम्मेवारी चाहिँ थपिएको छ है। हजुर आगामी दिनमा मजाले यो देवचुली नगरपालिका तपाईँले काम गर्नुहुनेछ होइन? यति दिनसम्म बसेँ कुनै ठाउँमा बसेँ भने त्यहाँको ठाउँको त माया त लागिहाल्छ नि त होइन। अब म कति योभन्दा अगाडि म कावासोती बस्थेँ, 2 वर्ष त्यहाँ बसेँ। अब यहाँ पनि आएको 10-11 महिना जति हुन लागिसक्यो। जुन ठाउँ बसिन्छ त्यहाँ ठाउँको त माया त पक्कै लाग्छ। हजुर। द भोइसमा ब्लाइन्ड अडिसनमा पैसा कसले बनायो भने तपाईँले जब गीत गाउनुभयो नि हजुर जर्जहरू नै एकदमै चुपचाप थिए कि होइन? दर्शकहरू अब टिभी हेर्ने त सारा त जति पनि दर्शकहरू छ तपाईँको आवाजको त्यहीँबाट फ्यान भएका थिए। पक्का आवाज त्यहाँनिर तपाईँको प्रस्तुति त्यहाँनिर देखिएको थियो। सुनौ न एकचोटि। हुन्छ। म त्यहाँ भोइस अफ नेपालमा जाँदाखेरि मेरो मेन समस्या भनेको डर हो। अब स्टेज फेस गर्न नसक्ने होइन, आत्तिने। त्यसले गर्दाखेरि मेरो जहाँसम्म कमजोरी लाग्यो। मैले मेहनत चाहिँ राम्रोसँग गरेको थिएँ त्यहाँ। अब त्यहाँ डरले गर्दाखेरि मेरो चाहिँ बिग्रेको थियो। अब त डर त छैन नि त, बिस्तारै हटिरहेको छ नि त। बिस्तारै हटिरहेको छ। अब जति स्टेजहरू फेस गर्दै गयो, अब जस्तै तपाईँको इन्टरभ्यूमा अहिले इन्टरभ्यू दिइरहेको छ, मलाई डर लागिरहेको हुन्छ कि अब यस्तो म धेरै फेस गरेको छैन नि त, त्यही भएर मलाई अप्ठ्यारो भइरहेको हुन्छ। अहिले त्यस्तो अप्ठ्यारो त भएको छैन नि तपाईँलाई? सुरुमा भइरहेको थियो, अहिले पनि ठिक भइसकेको छ। अब यस्तै कुरा गर्दै गर्दै जाने हो भने सही हुन्छ। ल ठिक छ। म हुन्छ। पैसा कसले बनायो यो गीत सुनाउनु हुन्छ? संसारमै महँगो त पैसा पो रहेछ, कलियुगका मान्छेको मन पैसाको भएछ। बैसको माया हो बैसको माया, पैसाको छेउमा बाचाका सम्भुल्न रहेछन्। गिर्नु परेसी मान्छेहरू हृदयसम्म गिर्दा रहेछन्। दैव पैसा बनायो कसले, पैसा बनायो। थ्याङ्क यू। साँच्चै नै एउटा सुमधुर आवाजको धनी भर्खर एउटा जेन्युन सपना बोकेर हिँडेको एउटा
युवा जसलाई आज हामीले द म्युजिक सोमा प्रस्तुत गरेका छौँ। तपाईँले सुनिसक्नु भएको छ। एउटा कोइन्सिडेन्ट भनौँ कि के भनौँ, तपाईँले अहिले पहिरिनु भएको जुन चाहिँ सर्ट छ नि, यो हामीले नेपाली स्टारमा देखेका थियौँ। हजुर, यही सर्ट लगाएर मैले त्यहाँ पर्फर्मेन्स गर्नुभएको थियो होइन? पर्फर्मेन्स भन्दा यस्तै इन्टरभ्यू लिने क्रममा यही सर्ट लगाएको। आज पनि त्यसमै हुनुहुन्छ हामी? हजुर, सायद आज यो नै फल्दै हुनसक्छ है लाइफमा। हजुर हजुर, ठिक छ। हुन्छ, हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। द म्युजिक सोमा आज तपाईँले टाइम दिनुभयो, व्यस्त पनि नि हुनुहुन्छ। अब अहिले कोभिड-19 कोरोनाको एउटा सङ्क्रमण छ, तपाईँ एउटा स्वास्थ्यकर्मी पनि हो होइन? के भन्न चाहनुहुन्छ, कसरी सुरक्षित रहने? अब धेरै यहाँ त पोजिटिभ पनि आएको छ, नेगेटिभ कुराहरू पनि आएको छ होइन? मास्क लगाउनु हुन्न भन्ने अहिले एउटा नयाँ जमात चाहिँ युरोपतिरबाट उत्रिराखेको छ। सेनिटाइजर पनि प्रयोग गर्नुहुन्न भन्ने एउटा जमात पनि उत्रिराखेको छ। विभिन्न देशहरूले चाहिँ लकडाउन गरेर ठुलो रूपमा चाहिँ यसलाई चाहिँ सङ्क्रमितलाई हटाउनुपर्छ भनेर लकडाउन निषेधाज्ञाहरू पनि गरिराखेको छ। यो बिचमा एउटा स्वास्थ्यकर्मी जस्तो व्यक्ति पनि तपाईँ हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? बस्नको लागि के गर्ने? मेरो सोचाइअनुसार यो रोग त रोगै हो, रोग नभइकन यस्तो समस्या नआउने त पुरै हुन्थेन होइन? संसारभरिले दुःख भएछ, कतिजना त मर्नु पनि भएन, अरू देशहरूमा कतिजना त्यो पनि भयो। त्यसले गर्दाखेरि अब हाम्रो देश भनेको गरिब देश अन्तर्गत पर्छ होइन? अब लकडाउन गरिदियो, बन्द गरिदियो त मान्छे भोकै पनि मर्छन्, कतिजना मरिरहेछन्। त्यही भएर सतर्कता अपनाउँदै होइन, सकिन्छ भने जतिसुकै जस्तै मास्क लाउने, सेनिटाइजर लाउने, त्योहरू गर्दै हामीले यसलाई त्यो लकडाउन पुरा बन्दै नगरेर सरकारले पनि अलि लुज गरेर कसरी हुन्छ सतर्कता गर्दै अनि प्लस आफ्नो काम दैनिकी कामहरूमा पनि गर्दा राम्रै हुन्छ होइन? आफ्नो आफ्नो ठाउँबाट सबैजनाले जति सकिन्छ त्यति गरेर सजगता अपनाएर यस्तो पुरा लकडाउन गरेर अब जस्तै मान्छेहरू भोगभोग, अब यो त एक त हाम्रो देश त्यस्तै आर्थिक अवस्थामा कमजोरी देश हो, झन् लकडाउन गर्दा धेरै मान्छेलाई असर पर्छ। अब नेपाली स्टारको तपाईँ अहिले कुन राउन्डमा हुनुहुन्छ? म अहिले रिसभ सडज राउन्ड क्रस गरेर म रिसभ राउन्डमा, अब आउने चाहिँ रिसभ राउन्ड हो। रिसभ राउन्डमा चाहिँ तपाईँको टप के हुन्छ? टप 48 हो। टप 48 हो हजुर। टप 48 भित्र अहिले हुनुहुन्छ तपाईँ? टप 48 मा छु। अब टप 48 बाट टप 30 अथवा कतिमा हुनुहुन्छ त्यो चाहिँ अब कहिले जाँदै हुन्छ क्यापेन्टर? अब म भर्खरै हिजो पिसिआर गरेर आएँ, पिसिआर नेगेटिभ आयो भने म चाहिँ जाने चान्स पाउँछु। त्यो सबै गरेर म जान्छु, अब भोलि अथवा पर्सि जाने मेरो प्लान छ। हुन्छ, तपाईँलाई त धेरै धेरै शुभकामना छ। दिपचुली माताले चाहिँ तपाईँलाई धेरै धेरै रक्षा गर्नुहुनेछ, तपाईँको आवाजलाई बुलन्द बनाउनु हुनेछ होइन? हामीले ती चाहिराखेका छौँ। तपाईँ अहिले जन्मथलो जुनसुकै भए पनि कर्मथलो नै सबैभन्दा ठुलो भन्छन् होइन? अहिले दिपचुली नगरपालिकाभित्र हुन्छ, यहाँको आवाज बनेर तपाईँ पुगिरहनु भएको छ त्यहाँ। यो आवाजले सार्थकता पाउनेछ। हामी सबैको दिपचुली नगरपालिका नवलपुरवासीको तपाईँलाई धेरै धेरै साथ सहयोग छ है? सबैजनालाई मेरो तर्फबाट पनि सहयोग, अहिलेसम्म जति सहयोग गरिदिनु भयो होइन, यहाँ बसेर म काम गरेर यहाँ आफ्नो कर्म गरिरहेको छु होइन? सबैजनाले सहयोग, सबैजनाको म पोजिटिभै हेरिरहेको छु होइन? यहाँको मान्छेहरू पनि सबैको आशीर्वाद लागोस्, म अझै अगाडि बढौँ। अनि एउटा कुरा मैले छुट्याएको छु क्या, जस्तै आफूसँग भएको कलाहरू जब निस्किन्छ नि, कुनै एउटा ठाउँमा तपाईँ काम गरिरहनु भएको छ भने त्यहाँ डिस्टर्ब पनि आइराखेको हुन्छ क्या। तर तपाईँले जुन ठाउँमा काम गर्नुभएको छ, निदान आई केयर एन्ड डेन्टलमा काम गरिरहनु भएको छ, उहाँको जुन सरर हुन्छ, ओनरहरू जो हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई? एकदम सपोर्टिभ हुनुहुन्छ उहाँ, अब हरेक स्टेपमा सपोर्ट गर्ने मान्छे। अब जुन घरमा म जुन हस्पिटल हो त्यहाँ निदान आई केयर भन्ने, म राति कराएर आउँछु, गीत गाएर आउँछु। ल गीत गाउने मान्छे हो, केही फरक पर्दैन, गाओस् भनेर एकदम पोजिटिभ। र मेरो ओनर पनि हुनुहुन्छ, मलाई लिएर अब जहाँ जानुपर्ने, अब भर्खरै म पिसिआर गराउन चितवन गएको थिएँ सिएमसीमा, त्यहाँ लिएर जानुभयो। त्यतिसम्म सहयोग गर्ने खालको मान्छेहरू हुनुहुन्छ, त्यही भएर एकदम उहाँहरूप्रति एकदम कृतज्ञ छु म। आफ्नै घर जस्तो लाग्छ? आफ्नै जस्तो लाग्छ। हस्, थ्याङ्क यू। ठिक छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? अन्तिममा के भन्न चाहनुहुन्छ? अब अन्तिममा चाहिँ अब हामीहरूको नराम्रो भनौँ, हामीलाई कोभिड-19ले गर्दा विश्वलाई चर्चित छ। अब कसैले झुटो भनिरहेछ, कसैले सही भनिरहेछ, कसैले सही आइडिया दिइरहेको छैन होइन? त्यही भएर आफू जुन सही कुरा लाग्छ, जुन सही लाग्छ त्यो अनुसार काम गरौँ होइन? अनि स्वस्थ भएर बचाउँ, सबैजना राम्रो गरौँ। राम्रो गरेपछि राम्रै हुन्छ, कसैको नराम्रो नगरौँ, यति हो। जाँदै देखेर तिमीलाई तपाईँको आवाजपछि हामी हस्, एउटा लास्टमा गीत गाउँछु। अहिले भर्खरै नयाँ आएको सुजन कार्कीज्यूको देखेर तिमीलाई, हेरेर तिमीलाई,
भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो मनै मनमा माया तिन पाते भइदियो। धन्यवाद। एउटा म नारायण गोपालज्यूको पनि एउटा हल्का गाउन चाहे। तिमी जुन रहरले ममा फुलायो सबै सुख हराए सधैँ चोट पायो म डुब्दो किनारा कहाँ हाँस्न सक्नु व्यर्थै तिमीले मेरो हात समायो बैसालो त्यो तिम्रा आधारहरूमा न मैले कहिले खुसियालीको रे र सायद रिसायौ तिमी भित्र भित्रै नभित्री ती तिम्रा हुलदुली सोधे। थ्याङ्क यू। सुमधुर आवाजको धनीको रूपमा अगाडि बढिराखेका लक्ष्मण महतोसँग कुराकानी गऱ्यौँ द म्युजिक सोमा गएर। यो समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। अहिले पनि छुट्टी छ। हजुर नमस्कार। थ्याङ्क यू। द म्युजिक सोमा हामी गाउँदेखि सहरसम्मका विभिन्न आवाजहरू लिएर आउने गर्छौँ। यो हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। अन्य कुनै एपिसोडमा फेरि नयाँ आवाजसँग हामी यो प्रोग्राममा गफगाफ गर्ने नै छौँ। तबसम्मको लागि भने हामी पनि छुट्टिन्छौँ। द म्युजिक सोबाट छुट्टिन्छौँ। नमस्कार।